मैले केही भन्नु त राम्रो होइन, तर नेपाली कङ्ग्रेसको अलिकति उदासीनता जस्तो लाग्दैछ। जुन नेपाली कङ्ग्रेस बनाउन गिरिजाप्रसाद कोइरालाको पसिना गएको छ, जिन्दगी समर्पित भएको छ, नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसको रूपमा चिनेन गिरिजाप्रसाद कोइरालाको असाधारण योगदान छ। त्यहाँनिर नेपाली कङ्ग्रेसको उदासीनता अलिकति अनौठो लाग्यो। बाउलाई ओडारमा छोडेपछि डोको त लिएरै जानु पर्ला बा भनेर फेरि बच्चाले भनेको सम्झिनु। सरकारले साहस गर्नुपर्छ र चाहिँ केही नयाँ कुराहरू विकास दिन्छु भन्ने आँट गरेर आन्दोलनकारीहरूलाई अनुसनकारी अहिले चाहिँ अनुसरण गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ यो मेन स्ट्रिममा ल्याउने कोसिस गर्नुपर्छ। त्यसको लागि खुला दिल्ली उहाँहरू आउनुपर्छ। सरकार सत्ता पक्ष उहाँहरूको पनि चाहिँ आउने प्रयास पनि हुनुपर्छ। उहाँहरूले पनि म भन्न चाहन्छु मधेसी आन्दोलनका नेताहरूलाई कि यो परिवर्तन जो आएको छ ख्याल ख्याल नगर्नुहोस्, यो माथि ठट्टा नगर्नुहोस्, किनभने यो घुम्यो भने फेरि उही ठाउँमा जाला। हिजो 46 सालभन्दा अगाडि के होला त्यो बेला मैले कुरा गर्दा पनि राजनीतिमै रमाइलो कुरा गर्ने राजनीतिकै जीवन नेपाली कङ्ग्रेसलाई ठुला पार्टीका नेताहरू आफ्नो पार्टीको स्वार्थभन्दा नेसनल राष्ट्रिय स्वार्थलाई सर्वोपरि ठानेर एक भएर अगाडि जाने बेला भएको छ। नेपाली कङ्ग्रेसले त्यसको नेतृत्व लिनुपर्छ। नेपाली कङ्ग्रेसले राष्ट्रिय एकताको लागि पहल गर्नुपर्छ। राष्ट्रिय एकता नभइकन अहिलेको सङ्कट पार लाग्दैन साथीहरू। सरकारको नेतृत्व ठुलै पार्टीले गर्छ, सरकारको नेतृत्व तपाईँहरूले नै गर्नुहुन्छ, तर राजनीतिक सहमतिको आवश्यकता छ। म त सरकारमा हुँदाहुँदै पनि भनिरहेको छु राजनीतिक सहमतिको आवश्यकता छ। सहमतिको सरकार बनाउन सक्नुहुन्छ भने सहमतिको सरकार बनाउनुहोस्।